तपाईका घर परिवार इष्टमित्र छर छिमेकी आफन्तीहरूमा विजयादशमी शुभ दीपावली तथा छठ पर्व 2079 सालको उपलक्ष्यमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु एवं उत्तर उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। तुलसीपुर रिकन्डिसन हाउस एन्ड वर्कसप परिवार हजुर, हामी कहाँ विभिन्न कम्पनीका मोटरसाइकल तथा स्कुटर खरिद बिक्री गरिनुका साथै आउँदै गरेको दसैँ तिहारको उपलक्ष्यमा नयाँ बाइक किन्दा 10% छुट हेलमेट सितैमा र फ्री बाइक सर्भिसिङ पनि गरिन्छ। नोट, हामी कहाँ दक्ष मिस्त्रीबाट जुनसुकै कम्पनीका मोटरसाइकलहरू मर्मत पनि गरिन्छ। सम्पर्कका लागि तुलसीपुर रिकन्डिसन हाउस एन्ड वर्कसप, तुलसीपुर उपमहानगरपालिका छ, यमाहा सोरुमदेखि 50 मिटर पूर्व घोराई रोड तुलसीपुर दाङ। प्रोप्राइटर दीपक पाण्डे, मोबाइल नम्बर 9858771191 र 9861191। पटक पटक सेवा गर्ने मौका दिनुहोला। शुभकामना।